प्रभु जी, हरे कृष्ण। हरे कृष्ण। प्रभु जी, एउटा प्रश्न गर्न चाहन्छु कि हाम्रो यो समाजमा अहिले जुन छ क्रिश्चियनहरूले चाहिँ नि उनीहरूले भन्ने गर्दछन् कि केवल मानिसहरूमा मात्रै आत्मा हुन्छ, जनावरहरूमा आत्मा हुँदैन भनेर। त यस विषयमा हजुर के बताइदिनुहुन्छ कि? मैले नि सुनेको छु उहाँहरू त्यही भन्नुहुन्छ भनेर। केही दिन अगाडि मैले आत्माले कुकुर, बिरालो, गाई, बाख्रा आदि 84 लाख योनिमा जन्म लिनुपर्छ भनेर क्लास गरेको थिएँ, र केही क्रिस्चियन मित्रहरूले मेरो क्लासको खण्डन गर्दै भन्नुभयो, मानिसमा मात्र आत्मा हुन्छ, अरू कुनै प्राणीमा आत्मा हुँदैन। उहाँहरू यो विश्वास गर्नुहुँदो रहेछ कि मानिसहरूमा मात्रै आत्मा, अरू प्राणीहरूमा आत्मा नै हुँदैन। यो कुरा सुनेर मलाई एकदम हाँस उठ्यो कि उहाँहरू कतिसम्म अज्ञानतामा हुनुहुन्छ भनेर। सर्वप्रथम त उहाँहरूलाई चेतना भनेको आत्माको लक्षण हो भन्ने नै थाहा रहेनछ। जुन जुन वस्तुले चेतना प्रदर्शन गर्छन् ती वस्तुहरूमा आत्मा हुन्छ भन्ने पनि जान्नुभएको रहेनछ उहाँहरूले। मुण्डक उपनिषद् 3.1.9 बताइएको छ, ए सोणुरात्मा चेतसा वेदितव्यो यस्मिन् प्राणः पञ्चधा संविवेशः प्राणैश्चितं सर्वमोतं प्रजानं यस्मिन् विशुद्धे विभवतेश आत्मा। त्यहाँ के बताइएको छ भन्दा, आत्मा आकारमा परमाणु तुल्य छ, एटम भन्छ नि, परमाणु तुल्य छ, र त्यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न सकिन्छ, अल्पज्ञ बुद्धिले जान्न सकिँदैन, हेर्नुहोस्, र देख्न पनि सकिँदैन। यो अणुआत्मा 5 प्रकारका प्राण वायुहरू जस्तै प्राण, अपान, ब्यान, समान र उदानमा तैरिएका हुन्छन्। यो हृदयभित्र विद्यमान हुन्छ र शरीर धारण गरेको जीवात्माका सम्पूर्ण शरीरभरि आफ्नो प्रभाव फैलाइरहेको हुन्छ आत्माले। यी 5 प्रकारका वायुहरूको कल्मसबाट शुद्ध भएपछि मात्रै आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। त यो 5 प्रकारका वायुहरू शुद्धिकरणको लागि भक्ति योग, अनेक किसिमका योगहरूको अनुशीलन गरिएको छ। ती योगहरूको बारेमा बताइएको छ। फेरि कठोपनिषदमा पनि के बताइएको छ भन्दाखेरि, अणु आत्मा र परमात्मा दुवै एउटै शरीररूपी वृक्षमा जीवात्माका हृदयमा विद्यमान छन्, बस्दछन्। आत्मा र परमात्मा, परमात्मा भनेको भगवान् र आत्मा एउटै रूपमा विद्यमान छन्। समस्त इच्छाहरूबाट पनि शोकबाट मुक्त भएका मानिसहरूले मात्रै भगवान्को कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्दछ। भगवान् श्रीकृष्ण परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। कृष्णको कृपा पनि बिना कसैले पनि आत्मालाई जान्न सक्दैन, परमात्मालाई पनि जान्न सक्दैन। यसको लागि त उहाँहरूले कृष्णकै कृपा प्राप्त गर्नुपर्छ, उहाँहरूले मात्र होइन सबैले, किनभने कृष्णको कृपा बिना कसैले पनि यो तथ्य यो त वेद भागवतको प्रमाण भयो। उहाँहरू यस्ता वैदिक शास्त्रहरूको प्रमाणलाई लत्याउनुहुन्छ, वैज्ञानिक नै भए पनि उहाँहरूकै बाइबल शास्त्र अनि कुरानमा पनि आत्माको पुनर्जन्मको बारेमा प्रमाण दिएको छ। पद्मपुराणको एउटा प्रसिद्ध श्लोक म तपाईँहरूलाई बताउन जाँदैछु, जलजानवलक्षणी स्थावर लक्ष्य विंशति क्रिमायो रुद्र सङ्ख्याक पक्षिणम दश लक्ष्यानम त्रिंशल्लक्षणी पशुव चतुर्लक्ष्याणी मानसः। उहाँहरू भन्नुहुन्छ मनुष्यमा मात्रै आत्मा हुन्छ, अरू प्राणीहरूमा आत्मा हुँदैन। तर यहाँ पद्मपुराणमा बताइसक जलजा जलमा 9 लाख, स्थावर स्थलमा चाहिँ जस्तै अब बोट बिरुवाहरू हुन्छ नि 20 लाख, अनि रेप्टाइल्सहरू किरा फट्याङ्ग्राहरू 11 लाख, अनि त्यसपछि आएर किरा फट्याङ्ग्राहरू 11 लाख, पक्षीणाम चराचुरुङ्गीहरू 10 लाख, अनि पशुहरूको सङ्ख्या 30 लाख, अनि मनुष्यहरूको सङ्ख्या पनि 4 लाख भनेर चाहिँ यो पद्मपुराण शास्त्रमा बताइएको छ, वैदिक शास्त्र। उहाँहरू यो कुरा अब विश्वास नगर्नु होला, हाम्रो वैद शास्त्रका कुराहरूलाई, हाम्रा उपनिषद्हरूका कुराहरूलाई उहाँहरू इग्नोर गर्नुहुन्छ, त्यो उहाँहरूको प्रब्लम हो। तर साइन्टिफिक एभिडेन्सहरू दिएको छ। अब यो केवल वैदिक शास्त्रहरूमा मात्रै होइन, मैले अघि नै पनि भने कि उहाँहरूकै शास्त्र, बाइबल शास्त्र, उहाँहरूकै कुरान शास्त्रमा पनि आत्माको पुनर्जन्म हुन्छ विभिन्न योनिहरूमा भनेर वर्णन गरेको छ। यहुदीहरूको इतिहास र प्रारम्भिक क्रिश्चियनवादमा पनि पुनर्जन्मका सङ्केतहरू यत्र तत्र भेटिन्छन्। पूर्वजन्म र पुनर्जन्म सम्बन्धी जानकारीहरू कवालमा प्रशस्त पाइन्छन्। यहुदी विद्वानहरूको मतअनुसार कवालाले उनीहरूको शास्त्रको गोप्य ज्ञान प्रस्तुत गर्दछ। ध्यान दिएर सुन्नुहोस् है, जोहर भन्ने एउटा प्रमुख कवाली ग्रन्थमा भनिएको छ, यस्तो भनिएको छ, ध्यान दिएर सुन्नुहोला, आत्मालाई पुनः परम तत्त्वमै फर्किनु पर्दछ, जहाँबाट आयो त्यहीँ फर्किनै पर्दछ, जहाँबाट उनीहरू आएका थिए। तर यस कार्यमा सफलता पाउनका लागि सर्वप्रथम उनीहरूले समस्त सिद्धिहरूको विकास गर्नुपर्दछ, भने पर्फेक्सनहरू पाउनुपर्छ, होइन, जसको बिउ उनीहरूमा पहिल्यैदेखि हुन्छ। र यदि यस अवस्थालाई एकै जन्ममा पूर्ण गर्न सकिएन भने उनीहरूले तबसम्म पुनर्जन्म लिइरहनुपर्छ जबसम्म उनीहरू भगवान्को धाम फर्कन सक्दैनन् अथवा परमेश्वरको राज्य फर्कन सक्दैनन्। भागवत शास्त्रमा भगवान्को धाम गोलोक वृन्दावन धाम, कृष्णको धाम भनिन्छ भने त्यतातिर परमेश्वरको धाम लोक भनिएको छ। एउटै हो कि शब्द मात्र फरक हो। युनिभर्सल यहुदी इन्साइक्लोपिडियाका अनुसार हासिदिक यहुदी पनि यहुदीहरू हासिदिक जुन ग्रुपका यहुदीहरू पनि यही कुरामा विश्वास राख्छन् कि पुनर्जन्म हुन्छ,
र मानिस आत्माको वास्तविक सत्तामा जानुपर्छ। इस्वीसम्म तेस्रो शताब्दीमा ओरेगेन नामक एक धर्मशास्त्रविदले, जो क्रिस्चियन चर्चका आरम्भिक कालका पिता र बाइबलका महान विद्वान पनि हुनुहुन्थ्यो, उहाँले यस्तो लेखेका थिए, आसुरी प्रवृत्तिप्रतिको झुकाउका कारण केही जीवहरूले भौतिक देह प्राप्त गर्दछन्, जुन अहिले यो भौतिक शरीर छ, यो भौतिक देह प्राप्त गर्दछन्। पहिले मानिसको योनि अनि नराम्रा गुणहरूको प्रभावद्वारा मनुष्य योनि पश्चात उनीहरू पशु योनिमा जन्मन्छन्। खोइ यहाँ त प्रमाण पाइयो, मनुष्य भएर मात्र होइन पशु भएर पनि आत्मा जन्मन्छ। त्यहीबाट पतन भएर उनीहरूले बोट बिरुवाको योनिलाई पनि बोट बिरुवा भएर पनि जन्मन सक्छन्। यो अवस्थाबाट फेरि पहिलेकै तहहरू हुँदै उन्नति गर्दै तिनीहरू आफ्नो दिव्य अवस्थालाई प्राप्त गर्न सक्दछन् भनेर यो एकदमै महान क्रिस्चियन त्यस समयका है ओरेगेन नामक क्रिस्चियन, उनलाई पिता पनि भनिन्छ क्रिस्चियन चर्चका। हेर्नुहोस्, बाइबलमा पनि यस्ता धेरै पङ्क्तिहरू छन् जसले हामीहरूलाई सङ्केत गर्दछन् कि स्वयं क्राइस्ट, जिसस क्राइस्ट र उनका अनुयायीहरूको पनि पुनर्जन्म भएको थियो र उहाँहरू पनि पुनर्जन्ममा विश्वास गर्नुहुन्थ्यो। एकपटक क्राइस्टका शिष्यहरूले क्राइस्टसँग इलाइजा यस धरतीमा फेरि जन्म लिने ओल्ड टेस्टामेन्टको भविष्यवाणीको बारेमा प्रश्न गरे। इलाइजा भने एकजना सन्त थिए, सन्त म्याथिरको गस्पेलमा हामी पढ्दछौँ, अनि येशु क्राइस्टले उत्तर दिनुभयो, हो इलाइजा पहिले आउनुहुन्छ र सबै कुरा पुनः स्थापित गर्नुहुन्छ, तर म तिमीहरूलाई भन्छु इलाइजा आइसक्नु भएको छ। तिनीहरूले उनलाई चिन्न सकेनन्। बल्ल त्यस समयमा क्राइस्टका शिष्यहरूले बुझे कि उहाँले जोन दि बप्टिस्टका बारेमा बताउँदै हुनुहुन्थ्यो भनेर। सो बाइबलका आधारमा पनि जोन, जो एकजना सन्त थिए, द ब्याप्टिस्ट भनेर भनिन्छ, सो उनको हेरोडले टाउको काटेका थिए र उनी फेरि पनि परमेश्वरको सन्देश प्रचार गर्नका लागि जन्मिएका थिए भन्ने कुरा यो बाइबलमै यो प्रसङ्ग आउँदछ कि येशु ख्रीष्ट उहाँका शिष्यहरू बिचको छलफलमा। सो पुनर्जन्म केवल भगवद् गीतामा मात्र भनिएको होइन कि, सबै शास्त्रहरूमा वर्णन गरिएको छ। होला भगवद् गीतामा डिटेल रूपमा वर्णन गरिएको छ, अन्य शास्त्रहरूमा डिटेल रूपमा वर्णन गरिएको छैन। भगवद् गीता भनेको एकदमै वाइड हो कि। हेर्नु, एउटा अर्को प्रसङ्गमा जिजस र उनका शिष्यहरूले एउटा जन्मैदेखि अन्धो मानिसलाई भेटे, होइन शिष्यहरूले जिजसलाई सोधे, यो कसको पाप हो, उसको कि उसका बुबा आमाको पाप हो जसले गर्दा यो मानिस अन्धो भएर जन्मिनु पर्यो। यो प्रश्नलाई त्यति महत्त्व नदिएर जिसस क्राइस्टले भन्नुभयो, जोसुकैले पाप गरेको भए पनि यो भगवान्को कृपा दर्शाउने मौका हो, यति भनेर उहाँले त्यो अन्ध व्यक्तिलाई आँखा देख्न सक्ने बनाइदिनु भयो भन्ने त्यहाँ एउटा प्रसङ्ग आउँदछ। यदि त्यो मानिस आफ्नै पापका कारण जन्मैदेखि अन्ध भएको रहेछ भने अवश्य पनि त्यो पाप उसले, याद गर्नुहोस् है, अवश्य पनि त्यो पाप उसले पूर्वजन्ममा गरेको हुनुपर्छ भन्ने विचारको जिससले खण्डन गर्नु भएन। हाम्रो वैदिक शास्त्रमा भनिएको छ, मानिसले आफूले गरेको पाप र पुण्यफल यही जन्ममा भोग्नु पर्दछ वा आगामी जन्ममा। जिसस क्राइस्टले यसको सपोर्ट गर्नुभएको छ। कुरानले पनि भन्दछ, तिमी मृत थियो र उहाँले तिमीलाई पुनर्जीवित गराइदिनु भयो, उहाँले तिमीलाई फेरि मृत तुल्याउनुहुन्छ, फेरि तिमीलाई जीवित पार्नुहुन्छ र अन्तमा तिमीलाई आफूमा समेट्नुहुन्छ। हेर्नुहोस्, इस्लामका अनुयायीहरूमध्ये मुख्य रूपमा सुफी मुसलमानहरू पुनर्जन्ममा एकदम विश्वास गर्छन्। जलादुनी दिनरुमी नाम गरेका एकजना प्रख्यात सुफी कविले एउटा रमाइलो कविता लेख्नुभएको थियो, त्यसमा एकदमै रोचक कुरा वर्णन गरिएको छ, म खनिज पदार्थका रूपमा मरेपछि बोट बिरुवा बने, बोट बिरुवाको रूपमा मरेपछि पशु बने, पशुको रूपमा मरेपछि मानिस बने, मृत्युसँग म किन डराउँ, मृत्युले मलाई के घाटा पुर्याएको छ र। यो ती एकजना इस्लाम कविले लेखेका थिए, सुफी कविले लेखेका थिए। सो यस्ता धेरै प्रमाणहरू बाइबलमा छ, कुरानमा छ, भगवद् गीताको मुख्य थ्योरी भनेकै यो रिइन्कार्नेसनमा छ। हेर्नुहोस्, भगवद् गीताको थ्योरी चाहिँ बेस्ड अन रिइन्कार्नेसन। त हरेक संसारका हरेक धर्मशास्त्रहरूले यो रिइन्कार्नेसन कि मनुष्य अनेकौँ जीव योनिहरू पार गर्दै गर्दै अन्तिममा मनुष्य भएर जन्मन्छ र यसरी आफ्नो चेतना अनुसार जन्म धारण गर्छ भनेर कृष्ण भगवान्ले भगवद् गीतामा यम यम बापी स्मरण भापम त्याजति अन्त्य कलिवरम तम तमे व्यति कौन्त्य सदा तद् भाव भावित, मनुष्यले जस्तो जस्तो भावको चिन्तन गरेर शरीर त्याग गर्दछ त्यस्तै किसिमको शरीर उसले प्राप्त गर्दछ। यदि मांसको चिन्तन गर्दै शरीर त्याग गर्दछ भनेदेखि उसले निश्चित रूपले मांसाहारी प्राणीको शरीर धारण गर्नुपर्दछ अर्को जीवनमा, होइन। स्त्रीको चिन्तन गर्दछ भने पुरुषले उसले स्त्रीको जन्म प्राप्त गर्दछ। हरेक कुरा 84 लाख योनिहरू छन् हाम्रो वैदिक शास्त्रमा वर्णन गरे। हेर्नुहोस्, फाइनल्ली संसारको जति पनि मत छ, जति पनि साइन्टिस्टहरू संसारमा छन्, जति पनि व्यक्तिहरू छन्, उनीहरू यो वैदिक मतमै फर्किनुपर्छ कि। भगवद् गीतामा कृष्ण भगवान्ले भन्नुभएको यो जुन साइन्टिफिक जुन फिलोसफी छ, यो फिलोसफीमै उनीहरू फर्कन्छन्, यो लेखेर राख्नुहोस्, ग्यारेन्टी दिन्छु म, किन भन्दा त्यो अरूतिर गएर त्यो पोसिबल नै छैन कि, मान्नै पर्ने हुन्छ कि कृष्णको त्यो बाणीलाई। हरे कृष्ण, थ्याङ्क यू भेरी, बुझ्नुभयो, हरे कृष्ण।